यहाँ केही छैन, फुर्सद पनि छैन, मनको पीडा कसलाई भन्नु, सुन्ने कोही हैन। जिन्दगीलाई सोचे जस्तै चलाउन खोजेको, भेटिएन रोजगारी यो मनले रोजेको। विदेशी न मनै छैन, एके गर्न मन छ, देशको हालत घर समाजले परदेशै जा भन्छ। हजुर युवा शक्ति सबै विदेश क्यारी हुन्छ विकास, देशमा सबै भ्रष्टाचारी कसले खोज्ने निकास। यसो भन्यो उसो भन्यो कुरे गर्दा ठिक्क, आफ्नो हालत देख्दाखेरि आफै हुन्छु दिक्क दिक्क। आफ्नो खुबी केही छैन, कहाँ जाउँ के खाऊ, सल्लाह लिऊ भने सबले खोज्छन्, चौका दौ चौका दौ चौका दौ चौका दौ। बहिनी पहिला पहिला गाउँका मान्छेहरू सहर हानिन मरिहत्तै गर्थे, गाउँमा बस्दा पाखे भइन्छ भनेर। गाउँका घरबारीहरू त्यसै छोडेर एउटै कोठामा भान्सो र सुन्ठाउ बनाएर भए पनि सहरै बस्न पाए, ठुलो मान्छे भइन्छ जस्तो गर्थे। दाई सहर भने त सहर हो नि, अझै पनि पाए त को बस्छ यो गाउँमा। उता सहरतिर कति अवसरहरू पाइन्छ, यहाँ त यही घाँस र मेलापातमा केही छैन। उता कोठा छोडेर निस्के 20,000 का जागिर त पाइलै पछि ठेस लाग्छ। हेर हेर यसको बुद्धि, अहिले एकैछिन कि कोरोना थियो, सहरका मान्छे थिए सबै गाउँ फर्किरहेको थिए। त्यहाँको भिडभाड प्रदूषण बिचारिहालेका खानेकुरा, कोरोना त गाउँमा पनि थाहा छ के रे, सहरमा आउने गाउँमा नआउने भन्ने हुन्छ र। गाउँ भने गाउँ हो नि, स्वच्छ हावा पानी छ, अर्ग्यानिक खानेकुरा छ, भिडभाड छैन, हामीले आफैले फलाएको धान छ भगारी भरि। सहरमा जस्तो अरूको घरमा बाँच्न त पर्दैन नि। त्यो त हो हुन त, तर पैसाको मुखै देख्न नपाइने के। उता सहर आ त जे काम गरे नि च्याप्प च्याप्प पैसा पाइन्छ। गरे त पाइन्छ नि, किन नपाउनु, मिहिनेत गर्नु पर्यो नि। साँच्चै तैँले पैसा भन्दा पो मलाई याद आयो त। आज हाम्रो गाउँमा पशुपालनको लागि अनुदान दिन गाउँपालिकाबाट निरीक्षण आउने रे। के भनेको, मैले त कुरा बुझिनँ दाइ, के हो र यो भनेको। गाउँमा मिहिनेत गरेर कृषि क्षेत्रमा काम गर्ने मान्छेहरूको लागि पैसा आउँछ कि सरकारबाट, सहयोग हो के, कसले कसरी काम गरेको छ भनेर त्यसैको लागि हेर्न आउने हो कि आज। ए त्यस्तो पो हो, ल ल ल यो घाँस लगाएर भैँसीलाई हालिदिए, म यसो गाउँ डुलेर आउँछु, सबैलाई खबर गर्नु पर्यो नि। ल ल जानु, म हालिदिन्छु भैँसीलाई हालिदिन्छु हालमला भनेर त भएन नि। अब कुरो अनुदानकै हो भने त मिसनमा लागिहाल्न पर्यो नि। मिसनमा त लाग्ने तर कसरी, ए हुकुमको चौका, तेरो दिमाग छ नि, काम सकिएको एकछिन पछि बल्ल आउने भएरै तेरो नाम एकछिनै राखेको हुनुपर्छ के। अब अनुदानकै पैसा पचाउन पाइन्छ भने त भर्खरै नयाँ फर्म खडा गरिन्छ नि यहाँ। तेरो घर भैँसी बाख्रा छैनन्, हाम्रो घर भएको त दुइटा गाई हो, त्यसरी त हामीले अनुदान कहाँ पाइएला र। पाइएला र भनेर घर बसेर त पाइएन नि त, सङ्घर्ष गर्न पर्यो, मेहनत गर्न पर्यो। ल हिँड मसँग, म आइडिया लगाउँछु। खैके खैके म त कुरै बुझ्दिनँ, कहिले कुरा सुनाउने मात्रै हो कि मलाई, कुरा म बुझाउँछु, ल हिँड मसँग। यो चाहिँ राम्रो कुरा हो है, गाई पालेर केही गर्न सकिएको थिएन, गाई थप्न पैसा चाहिँ नहुने, तर गोठालो चाहिँ हुनै पर्ने के। अब अनुदानको पैसाले त मैले दुइटै गाई थप्छु। त्यही त गर्नेलाई त छ नि गाउँमै, तिमीहरूले गरे पनि त्यसमा मेरो पूर्ण समर्थन छ, आफ्नो त घरमा गाई नै बाँच्छ यसै आच्छा छ। त्यस्तो नमान कि तैँले, घरमा दुइटी छोरी छन्, बुढा दुई बाख्रा हाल, घरमा काम पनि पुग्ने, पैसो पनि हुने। ल ल
एकचोटि घर सल्लाह गरेर हेर्छु कि रे के हुन्छ। अनि यो अनुदानको लागि हेर्न चाहिँ कतिखेर आउने हो त? खै त्यही 10-11 बजेतिर आउने कुरा थियो। छिटो खाना खाएर जम्मा हुनु पर्छ है। ल ल अहिलेलाई छुट्टी, अब 10 बजेतिर भेटौँला। हुन्छ त्यसै गरौँ न त। होइन कता हो, भर्खरै बढाडेको ठाउँमा टेक्दैन। नटेकेर के गर्नु त नि, खुट्टा उचालेर हिँड्नु मिल्दैन के रे। भर्खरै बढाउँदै थियो, छुमुर छुमुर गर्दैन होइन, मैले भन्दै छु। अनि के म दिनभरि भित्रै बसिरहनु त? एउटा हिसाब नजानेर कल्पेकोमा सुन्न जानलाई हो। धेरै थुतुन नचलाई, आफूले यहाँ ढाड दुख्ने गरी बढाउँदैछु, यही बाटो हिँड्दैछु खुब। हामीले नि गर्छौँ हो त्यति जाबा काम, आज कताबाट काम गरिखेरि नाटक गर्छ। धेरै थुतुन नचलाई, अहिले च्यात दिउँला फेरि। ल च्यात त कसरी च्यात्ने रहेछ, हामीले नि हेरौँ। म पनि तेरै बहिनी हो, कम छैन। दिदीसँग थुतुन लाग्छ ल। आज मरिस त। No, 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 no. अनि हामी सानातिना मान्छे र अब उस्तै परे गिनिज बुकमा नाम लेखाइन्छ। विजय साई त माखु पनि होइन मेरा लागि। सबै कुरा देखिसके मैले डापचुप गर्न पर्दैन। के देखिस् र तैँले यहाँ विजय साईलाई त पछि पार्छु भन्दै थिए दिदीले। तैँले के भनेको मैले कुरो बुझिन। तिम्रो दुईजना कुस्ती खेलेको देखेरै आएको म, भोबो नाटक गर्न पर्दैन। अनि यसरी गिनिज बुकमा नाम लेखाउने चाहिँ होइन, बाँधा धपाउने काम चाहिँ पाइन्छ। अब तिमीहरू जङ्गलतिर गयो। म हो प्रगति, मलाई बाँच्न देऊ। म हो प्रगति, मलाई बाँच्न देऊ। म हो प्रगति, मलाई बाँच्न देऊ। ए माया, ए माया, मलाई धोका दिएर गयो। हुकुमको चौका, आज बिहान बिहानै टुच्चलाएर भुइँमा पसारिया छ त, यो के हो कुरो? त्यही त, हेर्दा त पारा ठिक छैन। के हो कुरो, जाम त। मलाई बाँच्न देऊ ए माया, मलाई छोडिन जाऊ न। हैन के हो सिनके, आज बिहान बिहानै दिस के हो? कहाँ दिनु, टिकटकमा नेचुरल एक्टिङ गरे पार, भाइरल भइन्छ अरे, त्यही भएर हो। हुकुमको चौका, अब यो टिकटकको पछि लाएर इनर्जी खर्च नगर, बरु हाम्रो पछि लाग, उभो लाग्छस्। अब त्यो टिकटकमा भाइरल हुने भनेको त भाग्य भाका मात्रै हो। भाग्य भाकाले जे गरे नि भाइरल हुन्छ, भाग्य नभएका फुसराल जति गरे नि 3 लाख भन्दा आउँदैन। हुन त तेरो कुरा पनि ठिकै हो, यो खाली बस्न भन्दा त टिकटक भए पनि बनाम कि भनेर हो। छोड्दै मैले अब टिकटक सिकटक, अब नयाँ प्रोजेक्टको काम आज हिँड हामीसँग। प्रोजेक्टकै काम हो भने त जाम, घरमा एक्लै छु, के खाना बनाउनु, बाहिरै जाम बाहिरै खाम। जाम जाम जाम, फेरि ढिलो भयो प्रोजेक्ट फुत्किन्छ हातबाट। सरहरू यही बाटो आउनु पर्ने हो, 10 बजी आउँछु भनेका, 12 भइसक्यो अझै आइपुगेका छैनन्। त्यही त, अब त आइपुग्न पर्ने, 12 नि बजिसक्यो, आफू त आधा पेट खाएर आएको, अन्दान छुट्छ कि भनेर। अब सरकारी काम, 10 बजे भनेको 12 बजे खासै ढिला त होइन, आउँदै होला नि, नआत्याउ न। धन अनुदान पाएपछि 2 टका थपाउँला भनेको,
थपिहाल्छु थपमला भन्नेको त मलाई विश्वासै लाग्दैन के सर. मान्छेहरू दुईटा डियाज हुँदाखेर अनुदान पास गर्छन् बा. हामी जस्तो हुनु पर्यो नि त, इमान्दार, लगनशील, मेहनती. हामीले विदेशको भिसा च्यातेर यो फर्म खोलेका हौ सर. नेपाली युवाहरू विदेशिनी होइन, यहीँ केही गर्नुपर्छ भनेर मैले कोरियाको भिसा च्यातेको हो. अनि यसले तैँले कहाँको भिसा च्यातेको अरे भन्दे त. मैले पर्चुअलको सर. अनि तैँले कहाँ गर बाबु भन्दे. मैले दुबईको छोडेको सर, मुख्यमा आइसकेको थियो. तपाईँहरूको मेहनत देखेर हामीलाई धेरै खुसी लाग्यो. हेर्नुहोस्, तपाईँहरू जस्तै देशका सबै युवाले मेहनत गरिदिने हो भनेदेखि हाम्रो देशमा त सुन फल्थ्यो. ए हो कुमको चौका, सुनै फल्थ्यो नि सर. मान्छेहरू खाडी गएर स्वास्नी सहरमा राखेर लसुन किनेर खान्छन्. त्यही त, हामीले त आफ्नै देशमा गर्ने हो, आफ्नै देशमा मर्ने हो. ल ल ल, तपाईँहरूको कामलाई हाम्रो सलाम छ. यो फर्म र तपाईँहरूको फोटो पनि खिच्नुपर्छ. ल, मिलेर बस्नु त सर. उहाँहरूको फोटो खिचिदिनु त. अरू घरहरूमा पनि जानु पर्ने छ, हामी जान्छौँ है त अहिले. ए हुकुमको चौका, जान त जानुस्, तर यो गाउँमा हामी जस्तो मेहनती कोही छैन. होइन, ठिकै छ, जान चाहिँ एक्चुली सबै कहाँ पर्छ नै है. तपाईँले अनुदान पक्का पाउनुहुन्छ. बरु हजुरहरूको नाम भन्नुहोस् त. म अन्तरे. ल, अब उतातिरको प्रक्रिया पुर्याएपछि हामी हजुरहरूलाई खबर गर्छौँ है त. ढुक्क आउनुहोस्, तपाईँ पक्का पाउनुहुन्छ. जान्छ. ल, बडा दुई बाख्रा तैँले हालिहाल, तैँले गाई किनिहाल. बरु सरहरू आउन ढिलो गरे. सरहरू कतिखेर आउने? त सरहरू त आयो जस्तो छ नि. सरहरू त आउन साह्रै ढिलो गर्नुभयो त. हामीहरू त धेरै बेर पऱ्यौँ. त्यही त नि, सबै कहाँ पस्दै आउँदा ढिलै भयो. जाउँ न त, हेरौँ हजुरहरूको गोठ पनि. जाम जाम, मैले त राम्रो राम्रो गाई पालेको छु. अब अनुदान पाएपछि गाई बढाउने सोचमा छु. मेरामा त भैँसी छन् है सर, सबै मुर्रा हुन्. मैले चाहिँ अब बाख्रा पाल्ने सोचिराखेको छु. ठिकै छ, जाउँ न त. लट्नु होला है सर, अलिक अप्ठ्यारो छ. बाटो चिप्लो छ. ल, सर, यो चाहिँ मेरो घर. तपाईँ बोलाउनु भयो क्या? खोइ त यहाँको मेरो भैँसी पलिलो दियो. मेरो यहाँको भैँसी कस्ता बेकुप मान्छे हुन्, फोकटको दुःख दिन्छ नि. जाम सर, हिँड्नुहोस्. जाम सर, मेरोमा दुःख पनि कति दिन सक्यो. पलिलो होला त मेरो भैँसी. तपाईँहरू जस्तो ठगले गर्दा नेपालमा सच्चा किसानले अनुदान पाउँदैनन्. यस्तो त ठग्नु भएन नि. ठगेको होइन सर, यहाँको मेरो गाई कसले चोर्यो? आफ्नो त झन् घरमा केही पनि छैन. अब यहाँ बस्नु उचित छैन. भाग केटा भाग. उता धुर्बेले र बिस्नेले अनुदान पाइसके होला, म मात्रै छुट्ने भए. जाम्छ जाम जाम. यो गाउँमा त सब ठग भए कोही पनि रहन्छन् क्या? होइन सर, पुरै छ र त्यो. हामीहरूले यो गाउँमा युवाहरूले फर्म चलाएको त अहिलेसम्म थाहा पाएको छैनौँ त. पुरै छन् सर ती केटाहरू.
सर ती युवाहरूको फोटो देखाइदिनुहोस् त। ल हेर, यी युवाहरू जस्तो मेहनती हुनुपर्छ। यिनी केटाहरूले तपाईँहरूलाई उल्लु बनाएछन् सर। तपाईँहरूले भनेका मेहनती युवाहरू यिनै बुङ्गा हुन्? हाम्रो गाईबस्तु यिनीहरूले नै चोरेको हुनुपर्छ। हो सर, त्यो एउटा त मेरो भाइ हो, तिनीहरूले तपाईँहरूलाई कहाँ देखाए? जाउँ बरु हिँड्नुहोस्। ल जाम हिँड्नुहोस् त जाम। कस्तो मान्छे छन् हो यो गाउँमा, ओहो। ए हुकुमको चौका, अब अनुदान पाएपछि त बुङ्गुर फर्म पनि थप्न पर्छ कि कसो केटा हो? त्यही त, थप्न त पर्यो नि, हटाउन त हुँदै भएन नि। ठिक ठिक ठिक, गर्न त दिनी चाहिँ होइन नि। आज तिमीहरू जस्ताको कारणले गर्दा हामी जस्ता सोझा सच्चा किसानहरूको इज्जतमा झन्नै जाग्न लागेको। झन्नै आज यिनी बुङ्गाहरूको फोटो हेरेर चिन्न पाइयो, नत्र हामीलाई डुबाइसकेका हुन् नि। ल सुन्नुहोस्, अहिले यो पालिको सबै अनुदान तपाईँहरूलाई, यिनीहरूलाई चाहिँ जेल हाल्नुपर्छ है। यहाँ केही छैन, फुर्सद पनि छैन, मनको पीडा कसलाई भन्नु, सुन्ने कोही हैन। जिन्दगीलाई सोचे जस्तै चलाउन खोजेको, भेटिएन रोजगारी यो मनले रोजेको। विदेशी न मनै छैन, एकै गर्न मन छ, देशको हालत घर समाजले परदेशै जा भन्छ। हजुर युवा शक्ति सबै विदेश क्यारी हुन्छ विकास, देशमा सबै भ्रष्टाचारी कसले खोज्ने निकास? यसो भन्यो उसो भन्यो कुरे गर्दा ठिक्क, आफ्नो हालत देख्दाखेरि आफै हुन्छु दिक्क दिक्क। आफ्नो खुबी केही छैन, कहाँ जाउँ के खाऊ, सल्लाह लिऊ भने सबले खोज्छन् चौका दौ चौका दौ चौका दौ चौका दौ।